नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रतिनिधि सभा विघटन र सदनलाई जोगाउन सभामुखलाई कानुनविद लगायतले दिएको सुझावका बारेमा चर्चा गर्नेछौँ। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरेको सरकार निर्वाचन र अध्यादेशबाट नयाँ बजेट ल्याउने तयारीमा रहेका बेला प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजलासमा पठाउन सर्वोच्चले आदेश दिएको छ। सरकारको निर्णय विरुद्ध विपक्षी दलहरूले राजनीतिक तथा कानुनी लडाईँलाई सशक्त बनाउने जनाएका छन्। यता सभामुख अग्नि सापकोटाले पनि आन्तरिक परामर्शलाई तीव्रता दिएका छन्। सर्वोच्चको निर्णय अघि संसदलाई जोगाउन सकिन्छ कि भनेर सभामुखले परामर्शलाई तीव्रता दिएका हुन्। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरेको सरकार निर्वाचन र अध्यादेशबाट नयाँ बजेट ल्याउने तयारीमा रहेका बेला प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट संवैधानिक इजलासमा पठाउन सर्वोच्चले आदेश दिएको छ। सरकारको निर्णय विरुद्ध विपक्षी दलहरूले राजनीतिक तथा कानुनी लडाईँलाई सशक्त बनाउने जनाएका छन्। यता सभामुख अग्नि सापकोटाले पनि आन्तरिक परामर्शलाई तीव्रता दिएका छन्। सरकारले गैर संवैधानिक तवरले संसद विघटन गरेको निष्कर्ष निकालेका सभामुखले कहिले पूर्व सभामुख त कहिले कानुनविदहरूसँग छलफल गर्ने गरेका छन्। बिहिबार पनि सभामुखले संविधान, कानुन र न्याय क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग परामर्श गरेका थिए। परामर्शका क्रममा सहभागीहरूमध्ये केहीले बजेट अधिवेशन बोलाउनका लागि सभामुखले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने सुझाव दिएका छन् भने केहीले संविधानमाथि घात गर्ने योजना कार्यान्वयन हुँदै गएको र सफल हुँदै गएको अवस्थामा पनि प्रतिपक्ष र सांसदले केही नगरेको धारणा राखे। परामर्शका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले बहुमत खोज्नु नै गलत भएको टिप्पणी गरे। उनले संसद आह्वान र बन्द गर्नका लागि सभामुखसँग छलफल गर्नुपर्ने भए पनि आफ्नो इच्छा अनुसार संसदमाथि खेलवाड भएको जिकिर गरे। मिनी पार्लियामेन्टले पनि चेक गर्न सक्छ। त्यहाँ समितिहरू छन् र सभाले जुन चाहिँ परामर्श गर्नुपर्ने संवैधानिक बाध्यता छ सभामुखसँग अधिवेशन अन्त्य गर्दाखेरि या अन्य कुरामा परामर्श गर्ने, यो परामर्शै नगरिकन अर्थात् प्रधानमन्त्रीको चाहिँ संसदलाई जतिखेर चाह्यो त्यतिखेर मार्ने, जतिखेर चाह्यो चाहिँ अधिवेशन अन्त्य गर्ने। त्यसमा चाहिँ रोल के हो भन्दाखेरि पहिलो चाहिँ अहिले सुधारिएको संसद भनेपछि निर्वाचन बहुमतले 35 दिनभित्र सरकार बन्नै पर्नेछ। मेजोरिटीको त्यसपछि भएन भने कमिसन, त्यसपछि माइनोरिटी बन्नेछ। त्यो सरकार चाहिँ 30 दिनभन्दा बढी चाहिँ जनताको अनुमति प्राप्त गर्छ, त्यसै भित्रमा भन्ने चाहिँ हो जनताको स्वतन्त्रता। है त्योभन्दा लामो गयो भने सभाको रोल के भने निर्वाचन भएर आएर 30 दिन लाग्यो भने मेजोरिटीको कमिसन गभर्मेन्ट बन्यो भने माइनोरिटी गभर्मेन्ट बनाउनु भनिन्छ। र यता चाहिँ अहिले विश्वास मत प्राप्त गरेर भने त्यतिखेर सरकार बनेन भने 35 दिनको सरकार बनाउनै पर्ने। सरकार बनेन भने सभामुखको के हुने? त्यतिखेर अधिवेशनमा चाहिँ आह्वान गर्दाखेरि सरकारले नै गर्छ। त्यसपछि अधिवेशन आह्वान गर्दा सांसदहरूको मिनी पार्लियामेन्टले एउटा रोल गर्ला र सांसदहरूले चाहिँ अर्को रोल गरेर 35 दिन पछाडि सरकार बनाउन फर्म गर्न चाहिँ सांसदहरूको यदि चाहिँ उहाँले आह्वान गर्नु भने 1/4 आह्वान गर्यो भने उहाँले राष्ट्रपति गरिँदैन भने संसद अधिवेशन गर्दैन भने 1/4 गर्ने, राष्ट्रपति मान्दैन भने फेरि संसद अधिवेशन बोलाउनतर्फ
जान सकिन्छ सकिन्छ भन्ने पनि एउटा प्रश्न छ। तर संविधानले यो दिँदैन। अब हामी संविधान सम्मत तरिकाले हेर्ने हो। अब यस्ता कुराहरू धेरै कुरा भइरहेको छ। अब यो कुरालाई पब्लिकली नै संसद जनता प्रति उत्तरदायी हो, सांसद जनता प्रति उत्तरदायी हो, सरकारले संसदप्रति सामूहिक व्यक्तिगत रूपमा नै उत्तरदायी हुने हो। त्यस कारणले संसद र सदनको रोल जनतालाई सरकारको सुसूचित गर्ने, पुलिसको रूपमा सरकारलाई चेक गर्ने एउटा चाहिँ चेक एन्ड ब्यालेन्स सदस्य पाएको कुराको हवाले केवल जनतासँग सरकारले यो गर्यो भन्ने कुराहरू पनि जनताप्रति चाहिँ सुसूचित गराउने काम सभामुखको रोल पनि हुन्छ, सांसद मार्फत गर्नुपर्ने स्थिति त्यहाँ रहन्छ। परामर्श गरिकन गर्छ भने के गर्छ। त्यसपछि अधिवक्ता टीकाराम भट्टराईले बोले। उनले संविधानका व्यवस्था र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा दिएको आदेशलाई उल्लेख गर्दै बजेट अधिवेशन बोलाउनका लागि सभामुखले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने बताए। प्रत्येक वर्ष प्रतिनिधि सभा जेठ 15 मा जीवित हुन्छ भने संविधानले परिकल्पना गरेको छ। उनले भने सभामुखले अविलम्ब प्रतिनिधि सभाको बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ। प्रत्येक धाराहरू एकपछि अर्को क्रियात्मक रूपमा अभ्यास हुनु अनिवार्य छ। कोड गरेको मैले यो सर्वोच्च 1 देखि 7 सम्मका प्रत्येक धाराहरू क्रियात्मक रूपमा अभ्यास हुनु अनिवार्य छ भन्ने शब्द त्यहाँ उल्लेख गरेको हुनाले अब अघि समूह थापाले भने जस्तै संविधान सभाले बनाएको संविधान कसैले पनि मार्न सक्दैन। सर्वोच्च अदालतले 3 महिना अगाडि भनेको कसैको लहर र समझको भरमा यो के अरे प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेको हुनाले त्यो मुद्दामा सम्माननीय सभामुखलाई समेत परामर्श जारी भयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्यो। सम्माननीय सभामुख पनि त्यसमा विपक्षी हुनुहुन्छ र सम्माननीय सभामुखलाई चाहिँ प्रतिनिधि सभा के अरे परामर्श जारी भएको हुनाले सर्वोच्च अदालतले नै प्रतिनिधि सभा मर्दैन भनिसकेपछि अब प्रतिनिधि सभा मार्ने को छैन। राष्ट्रपतिले पनि मार्न सक्नुहुन्न, प्रधानमन्त्रीले पनि मार्न सक्नुहुन्न। सर्वोच्च अदालतले प्रतिनिधि सभा जिउँदो छ भने मर्न सक्दैन भने त्यो लहर र समझको भरमा गर्न सक्दैन भनेर धारा 85 को पनि व्याख्या गर्यो। आगामी विघटनमा भएर आए भन्ने शब्द पनि व्याख्या गरेको सन्दर्भ दोस्रो स्थापित तथ्य। तेस्रो स्थापित तथ्य के छ भन्दा संविधानको धारा 119 को 3 ले जेठ 15 गते कहिले पनि प्रतिनिधि सभा मर्दैन। वार्षिक बजेट प्रतिनिधि सभा संयुक्त सदनमा पेश हुनेछ प्रत्येक वर्षको जेठ 15 गते भयो। यो 119 को 3 लाई अब हामीले कहाँ राखेर हेर्नु पर्यो भन्दा 76सँग जोडेर हेर्नु पर्यो र अस्तिको सर्वोच्च अदालतको फैसलासँग जोडेर हेर्नु पर्यो। त्यो प्रत्येक वर्ष जेठ 15 गते नै प्रतिनिधि सभामा बजेट प्रस्तुत हुने भनिसकेपछि जेठ 15 मा प्रतिनिधि सभा हर हालतमा जीवित हुन्छ भन्ने परिकल्पना यो संविधानले गरेको। त्यसो भएको हुनाले यो जेठ 15 गते प्रतिनिधि सभा मर्दैन भन्ने अर्को तेस्रो स्थापित तथ्य छ। अब चौथो स्थापित तथ्य आजको दिनमा के छ भन्दा जबरजस्त प्रतिनिधि सभालाई विघटन गरिएको छ सर्वोच्च अदालतको फैसलाले पनि। अब विघटन भएको प्रतिनिधि सभालाई त्यसमा अदालतमा पनि विचार हुन्छ प्रतिनिधि सभा। अब आज सभामुखज्यूले के गर्न सक्नुहुन्छ भनेर हेर्दा मलाई लागेको के भने यो अधिवेशनको आह्वान गर्ने संविधानको धारा 93 मा उल्लेख गरेको छ। 93 ले के भन्यो भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम प्राप्त भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभा बोलाउने पहिलो वाक्यांश टुक्यो। दोस्रो वाक्यांश यस पछाडि यस संविधानमा समय समयमा राष्ट्रपतिले प्रतिनिधि सभाको आह्वान गर्नुहुनेछ, अधिवेशनको आह्वान गर्नुहुनेछ भन्नु। अधिवेशनको आह्वान गर्ने अधिकार चाहिँ केवल राष्ट्रपतिलाई छ, तर यो संविधानको होइन। त्यस्तै परामर्शका क्रममा संविधानविद भीमार्जुन आचार्यले संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरेको आरोप लगाए।
जम्मै खेल तिग्दम जालझेल राष्ट्रपति प्रधानमन्त्री र मतियारले संविधान नमान्नका लागि कुल्चनाका लागि गरेका थिए। उनले भने त्यसलाई रोक्नका लागि कुनै पनि कदम चालिएन। प्रधानमन्त्री र राष्ट्रपतिले संविधानमाथि जुन खालको भाग गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भन्छ। सबभर्सन भनेको त्यो संविधानको राष्ट्रमाथि सबभन्दा ठुलो सबभन्दा ठुलो चाहना हो। मान्छे मारेको अपराधहरू भन्दा पनि ठुलो अपराध छ संविधानमाथि राज्यको सबभर्सन भन्छ। राष्ट्रघातमाथि पशुको अपराध यति ठुलो जघन्य पशुको दुईटा निकायबाट संसद चाहिँ मुकदर्श प्रतिपक्षी मुकदर्श हो त्यसको चिन्ता विभिन्न घटनाबाट त्यसलाई समाजहरूले जानकारी दिन आवश्यक छ। अब जम्मै खेलहरूले हेर्दाखेरि एउटा ठुलो एकदम जालझेल र षड्यन्त्र राष्ट्रपतिले प्रधानमन्त्रीले उहाँहरूको योजनाबद्ध ढङ्गले तर ती प्रत्येक उहाँको जालझेल एकदम षड्यन्त्रलाई संसदले समयमै कन्ट्रोल गर्न सक्ने, त्यसलाई रोक्न सक्ने, प्रतिपक्षले त्यसलाई रोक्न सक्ने, सभामुखले विधेयक अनुकरण गर्न सक्ने पर्याप्त ठाउँ र सुविधा हुँदाखेरि यो संस्थाबाट पनि त्यो कामहरू भएर हुन्छ। उदाहरणको लागि जुन दिन प्रधानमन्त्री ओलीको विरुद्धमा यो संसदमा विश्वासको मतदान भइरहेको थियो त्यो दिन एउटा गम्भीर संवैधानिक प्रश्न चाहिँ त्यहाँ इतिहासमा आयो। त्यो भनेको प्रधानमन्त्री ओलीको कस्तो खालको राजनीति छ भने मैले बाहिर थियो सायद आजसम्म यो पृथ्वीमा यो दुनियाँमा त्यस्तो कुनै सायद देश छैन वा पार्लियामेन्ट्री डेमोक्रेसी छैन जहाँ प्रधानमन्त्री एउटै संसदको कार्यकालमा संविधानका सबै धाराहरू प्रधानमन्त्री। त्यस्तै वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पहिलो पटक 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन भएर फागुन 11 मा पुनर्स्थापना भएपछि राष्ट्रपति विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव ल्याइएको भए दोस्रो पटक प्रतिनिधि सभा विघटन हुने थिएन भनेर भने। पहिलो पटक राष्ट्रपतिलाई महाअभियोग लगाइएको भए दोस्रो पटक प्रतिनिधि सभा विघटन हुने थिएन। महाअभियोग त पास हुने थिएन, 2/3 त छैन उनले भने। जेठ 8 गते प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि राजनीतिक दलहरू सर्वोच्च अदालतमा रिट लिएर गएका छन्। उक्त रिट पहिलो विघटनको भन्दा बलियो भएको श्रेष्ठको भनाइ थियो। जस्तो 76 को सरकार प्रहरलाई कल गर्ने पनि के क्याबिनेटले सिफारिस गर्ने विषय थियो त्यो थिएन। संविधानको धारा 77 को 1 मा 4 अवस्थामा प्रधानमन्त्रीको पद खाली हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको पद खाली नभइकन धारा 76 को धारा 8 को प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गर्न मिल्दैन। तर उहाँले चाहिँ राष्ट्रपतिको अधिकार प्रयोग गर्नु। अब अहिले हामीले देखिरहेको छ अध्यादेशबाट मुलुक चलाउने संसदले बनाउने कानुन आफैले बनाएर मुलुक चलाउने प्रयास गरिरहेको नागरिकताले सुविधा अध्यादेश बनाएको छ। अब मलाई लाग्छ भोलि अध्यादेश के माध्यमबाट आउनेवाला छ। संसदले प्रयोग गर्ने अधिकार कुनै प्रधानमन्त्रीले प्रयोग गरिरहेको छ। अब न्यायालयले प्रयोग गर्ने अधिकार बाँकी छ। अझ अहिले त हामीले सुन्दैछौँ अस्ति भर्खरै हुन त अब इतिहास 146 जना मानिस सदस्यहरू दिन निवेदन दर्ता भइसकेपछि प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा भेटघाट भयो। प्रस्ताव उठ्यो। त्यो समाचार सम्प्रेषण गर्ने पत्रकारहरूलाई बोलाइआइसकेको छ, माफी माग्ने दबाब दिइआइसकेको छ। भेटघाट यदि साँच्चै भेटघाट हो न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरिएको छ। यदि त्यो भेट गरेको हो त्यसैले यो अवस्था हुन्छ। अब यो अवस्थामा हाल्दा वास्तवमा एक दुईवटा कुरो अलिक के होला किनभने सभामुखले सुरु गरिरहेको स्थिति सामान्य छैन, असामान्य अवस्थामा हामी छौँ। तर कुरो हामीले सामान्य गरिरहेको छ। एकदम संविधान बमोजिम संविधानभन्दा बाहिर गर्ने कुरो त यहाँ थोरै छैन। तर संविधानले के कुरो दिन्छ सभामुखले क्रियाशील हुन
सभामुखले आफ्नो दायित्व पुरा गर्न के सक्नुहुन्छ भने हिन्दू संविधानभित्र केही ठाउँ छ कि छैन उहाँको मन्त्रबाट त्यो जस्तो लाग्छ। वास्तवमा सभामुखले के प्रयास गर्नुभयो त्यो पटक विगत हुँदाखेरि उहाँले आफ्नो नीति जवाफमा राख्नुभयो, स्टेटमेन्ट दिनुभयो, अहिले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ। गैर संवैधानिक चाहिँ अध्यादेश जारी भयो र संवैधानिक निकायका प्रमुखहरू सदस्यहरूको नियुक्ति गर्ने काम भयो, त्यसको विरुद्ध निकाल्न लाग्छ। तर सभामुख जो क्रियाशील हुन खोजिरहेको भएको छ अझ पर्याप्त भएर पनि परामर्शमा सहभागी सबैले धारणा राखेपछि सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा विघटन भएको अवस्थामा संविधानको मर्म र भावना अनुसार आफू अघि बढ्ने बताए। आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि जनताले प्रदान गरेको निहित अधिकार फेरि पनि प्रयोग गर्नुपर्छ उनले भने। राष्ट्रिय रूपमा पनि चाहिँ हामीले सोच्नु पर्ने भएको छ। विभिन्न कुराहरू आइरहेका छन्। अहिले जस्तो भनौँ न, हामी त्यसरी प्रतिनिधि सभा सञ्चालनका लागि त्यसरी चाहिँ तत्पचित्त भएर लागिरहेका छौँ। वास्तवमा भनौँ भने देश चाहिँ अहिले अध्यादेशबाट चलाउनुतिर गइरहेको छ। ती अध्यादेशहरू पनि चाहिँ बडो सोच्नुपर्ने खालका छन्। तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ कि त्यो चाहिँ छलफल गरेर गर्नुपर्ने कतिपय राष्ट्रियतासित जोडिएका कुराहरू पनि चाहिँ छन्। ती विषयमा विहङ्गम आवश्यक पर्दाखेरि मलाई त के लाग्छ भने प्रतिनिधि सभामा छलफल गर्ने, राष्ट्रिय सभामा छलफल गर्ने कुरा त छँदैछ, तर आम जनतामा छलफल गर्नुपर्ने कुरा पनि, जनतामा जोड्ने कुरा पनि। तपाईँहरूले भन्नुभयो पत्रकारहरूसित चाहिँ छलफल गर्ने कुरा थियो। पत्रकार र प्रतिनिधि सभा जोडेर चाहिँ आम जनतामाबाट चाहिँ म्यान्डेट लिइसकेपछि पास गर्नुपर्ने कतिपय विधेयकहरू अब अहिले विचाराधीन छन् र अहिले अध्यादेशबाट चलाउने कुरा जो भइरहेका छन् त्यो सर्वकारदेखि गइरहेको छ। त्यसकारण म अहिले धेरै प्रकारका कुरा पनि सबै चितेको छु, मुख्य मुख्य कुरा सबै चितेको छु र एउटा कुरा चाहिँ अब अझै मलाई चाहिँ त्यो डकुमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। अहिले जे जति कुराहरू भइरहेका छन् भएको छन् यो अन्तबाट त्यो भइरहेको छ हुन्छ नि, तर जनताको सर्वोच्च जनप्रतिनिधि संस्था, यो संस्था भन्दा अर्को ठुलो संस्था नेपालमा छैन भनेर भन्न सकिन्छ। किनभने यही संस्थाबाट हो राष्ट्रपतिको जन्म हुने, प्रधानमन्त्रीको जन्म हुने, सभामुखको जन्म हुने, उपसभामुख सबैको जन्म हुने। त्यसलाई अवमूल्यन गर्ने कुरा किमात्र स्वीकार्य हुँदैन। यसलाई चाहिँ सबभन्दा बढी स्थापित गर्दाखेरि सबभन्दा बढी चाहिँ फेरि चाहिँ सबभन्दा माथि बसेकालाई फाइदा हुन्छ। अदालतको फैसलाको कार्यान्वयन भएन होइन, र एक दोस्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ अधिकार हुनु पर्यो। किनभने प्रतिनिधि सभाको सबैभन्दा मुख्य काम भनेको सरकार बनाउने र कानुन बनाउने हो। त्यही काम चाहिँ उता राष्ट्रपति कार्यालयमा खिचेपछि त सरकारका खिचिङ भयो होइन। त्यस्तो लाग्थ्यो भनेदेखि त ल कन्फ्युजन नै भएको भयो एकछिन त्यसलाई कन्फ्युजन गर्नुपर्ने थियो। त्यसले 49को चाहिँ हस्ताक्षरै गरिसकेपछि कन्फ्युजन भएपछि चाहिँ यो प्रतिनिधि सभालाई त्यो चाहिँ क्लियर गर्नलाई चाहिँ समय दिन सकिने यी सब कुराहरू छन्। र यसलाई चाहिँ फेरि पनि यो दोस्रो हाम्रो छलफल भयो पूर्व सभामुख र यसमा यसले निकै ठुलो चाहिँ मलाई सोच्नका लागि आधार दिएको छ। संसद विघटनको मुद्दालाई संवैधानिक इजालसले टुङ्गो लगाउन कति समय लगाउला अहिले नै भन्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा सभामुख सापकोटाले अब कस्तो कदम चाल्ने हो त्यो हेर्न भने अझै केही दिन कुर्नुपर्ने देखिएको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रतिनिधि सभा विघटन र संसदलाई जोगाउन सभामुखलाई कानुनविदहरू लगायतले दिएको सुझावका बारेमा चर्चा गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई
बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।